नमस्ते सबैजनालाई. आज हामी फेरि पनि आयो श्याम इन्टरप्राइजेस तपाईँहरूको सामु दुईवटा छुट्टै छुट्टै इलेक्ट्रिक लोडर लिएर. मोडल वाइज हेर्नुभयो भने चाहिँ सेम नै हो, तर तपाईँको ब्रान्ड वाइज हेर्नुभयो भने चाहिँ, कम्पनी वाइज हेर्नुभयो भने चाहिँ यहाँ दुईवटा छुट्टै कम्पनीको लोडर छ. यो चाहिँ भयो हाम्रो टेरा मोटर्सको इलेक्ट्रिक लोडर, भने यो चाहिँ ग्रिन सिटीको इलेक्ट्रिक लोडर. यो दुईवटै मोडलको प्राइसको लागि चाहिँ तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला. अब तपाईँले फिचर्सहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अलमोस्ट मोस्ट प्रोब्याब्ली तपाईँको फिचर्सहरू चाहिँ त्यस्तै नै छ. सिट क्यापेसिटीदेखि लिएर र यसको मोटर क्यापेसिटी, तपाईँको ब्याट्रीको क्यापेसिटीदेखि लिएर इच एन्ड एभ्री थिङ चाहिँ तपाईँको सेम नै हुन्छ. अब यसमा तपाईँले हेर्नुभयो भने चाहिँ यसमा चाहिँ 140 एम्पियरको 6 चाहिँ लिड एसिड ब्याट्री पाउनुहुन्छ. भनेपछि तपाईँको यो लोडरमा चाहिँ 140 एम्पियरको 6 तपाईँको लिड एसिड ब्याट्री हुन्छ. र त्यसपछि तपाईँको मोटरको क्यापेसिटी पनि एकदम हाई हुन्छ. 1800 वाटको सिङ्गल मोटर हुन्छ तपाईँको, 1800 वाट र 72 वोल्टको मोटर हुन्छ. त्यसले गर्दा चाहिँ तपाईँको यसको रनिङ क्यापेसिटी, तपाईँको उकालोहरू तान्न मिल्ने त्यस्तो क्षमताहरू पनि भएको हुन्छ. र यसले चाहिँ लगभग 30 डिग्रीसम्मको उकालो चाहिँ मजाले तान्न सक्छ. फेरि यसको तपाईँको वेट लिफ्टिङ क्यापेसिटी पनि जेस एउटा लोडरमा हुनुपर्ने जति चाहिँ जेस राम्रै क्यापेसिटी छ. अलमोस्ट तपाईँको 7-8 क्विन्टलसम्मको चाहिँ लोड तपाईँले लिफ्ट गर्न सक्नुहुन्छ. हुन त त्योभन्दा बढी पनि लिफ्ट गर्न सक्नुहुन्छ, तपाईँको 10 क्विन्टलसम्म पनि लोड गरेर गइरहेको हुन्छ. तर एभ्री टाइम चाहिँ तपाईँले त्यही 10 क्विन्टलसम्मको लोड लिफ्ट गर्नुभयो भने चाहिँ चाँडै नै तपाईँको गाडीमा अलि समस्याहरू देखा पर्न सक्छ. किनभने म्याक्सिमम् लोड क्यापेसिटी तपाईँले युज गर्नुहुन्छ भने त्यही अकर्डिङली तपाईँको चाँडै गाडी बिग्रिने चान्सेस पनि हुन्छ. त्यसले गर्दा हाम्रो सजेसन अनुसार चाहिँ 7-8 क्विन्टलसम्म चाहिँ तपाईँले लोड गरिराख्नुभयो भने चाहिँ खासै केही समस्या आउँदैन. हजुर हजुर, यो चाहिँ तपाईँको मोडल वाइज नै ब्लु बुकमै तपाईँको लोडर प्लस प्यासेन्जर भनेरै आउँछ. एज अ प्यासेन्जरको कुरा गऱ्यो भने चाहिँ यहाँ चाहिँ तपाईँको दुईपट्टि नै सिट हुन्छ, 6+1 सिटर हो. तर यो चाहिँ यो मोडल चाहिँ खासै युज हुनको लागि नर्मल पहिला हाम्रो टेम्पो टुकटुक आउँथ्यो नि, त्यो वाइज नै काठमाडौँहरूतिर टुकटुक हेर्न सक्नुहुन्छ. अरू तराईको इभन अहिले पनि तपाईँले धेरै प्लेसेसहरूमा चाहिँ टेम्पोहरू पनि हेर्न सक्नुहुन्छ. त्यो मोडल वाइज नै यो आएको हो, तर इलेक्ट्रिकमा. यसमा चाहिँ के फाइदा हुन्छ भने, अब जसरी यहाँ सिट हेर्नुभयो, यहाँ चाहिँ अहिले तपाईँको यता निकालेको छ होइन, राखेको छैन होइन, यो चाहिँ हाल्न सक्नुहुन्छ. यसमा चाहिँ 6+1 चाहिँ मिनिमम मजाले बसाउन सक्नुहुन्छ. तर तपाईँले क्यापेसिटी वाइज हेर्नुहुन्छ भने चाहिँ 6 मात्र अटाउने खालको त देख्दैन, त्योभन्दा बढी नै देख्छ. यसमा यो चाहिँ खासै युज हुने चाहिँ तपाईँको स्कुलकोहरूको लागि, स्कुल भ्यान जस्तै त्यसको लागि चाहिँ युज भइरहेको हुन्छ यो चाहिँ. अनि जसरी तपाईँ एज अ स्कुल भ्यान युज गर्न सक्नुहुन्छ भने मिनिमम तपाईँले 15 बच्चा बोकेर हिँड्न सक्नुहुन्छ. र यो मोडल तपाईँको भयो भने अब ठुलो बसहरू त सबै गल्लीहरूतिर त जान साध्य छैन, अलि पोसिबल हुँदैन. तर यो मोडलमा चाहिँ तपाईँले गल्लीहरूतिर पनि आफ्नो स्कुलको बच्चाहरूलाई चाहिँ गएर लिएर सजिलै तपाईँ आउन सक्नुहुन्छ, त्यो फाइदा हुन्छ. अब जसरी यो तपाईँले हेर्नुभयो होइन, अब यही मोडलमा तपाईँले यो रेक्जिन हटाइदिनु भयो भने र यो पार्ट हटाइदिनु भयो र सिट हटाइदिनु भयो भने फुल्ली कार्गो मोडल भइहाल्छ. अब यसमा के हुन्छ भने, हुन त यसमा पनि सेम त्यही कुरा गर्न मिल्छ, सिट फोल्डेबल हुन्छ होइन, सिट फोल्ड गरिदिनुहोस् कार्गो बनाइहाल्नुहोस्, सिटलाई फेरि तल झारेपछि प्यासेन्जर गाडी बनाइहाल्नु, त्यो फाइदा हुन्छ. यसमा चाहिँ अब तपाईँको के हुन्छ भने, तपाईँ जुनसुकै व्यापार गर्नुहोस् अथवा लोड सामानहरू लोड गर्ने काम गर्नुहोस् होइन, तपाईँको अब सिलिन्डर बोक्ने होस् अथवा पानी फ्याक्ट्रीहरूमा बढी जाने हाम्रो, अथवा कुनै डिलर्सहरू तपाईँको लिक्योर्सहरूको डिलर्सहरू हुन्छ नि, दारूहरू बेच्नेहरू प्लस तपाईँको किराना आइटमहरू बेच्नेहरू, तिनीहरूको डिलरहरूले चाहिँ यो लगेपछि जे सक्सेस नै भएको छ उहाँहरूको लागि चाहिँ. किनभने तपाईँको अलमोस्ट 7-8 क्विन्टलसम्मको वेट क्षमता छँदैछ होइन, त्यतिसम्म तपाईँले लोड गरेर गइराख्नु भएको छ भने उहाँहरूको व्यापारमा पनि धेरै हेल्प भएको छ. फेरि तपाईँको अब कस्टिङतिर जानुभयो भने चाहिँ तपाईँको के कस्तो खर्चहरू पर्छ, अब जसरी अहिले पेट्रोलको प्राइस त अलमोस्ट 130 पनि माथि नै भइसकेको छ होइन, तर यसमा चाहिँ तपाईँको यसको टोटल रनिङ क्यापेसिटी चाहिँ 100 किलोमिटर हो. एकचोटि फुल चार्ज गरेपछि 100 किलोमिटरसम्मको दुरी यसले सफर चल्न चाहिँ सक्छ. भनेपछि
पर किलोमिटर त तपाईँको खासै केही खर्च नै परेन नि त. 100 किलोमिटर तपाईँलाई कुदाउनको लागि 10 देखि 12 युनिटको खर्च हुन्छ भनेपछि अलमोस्ट तपाईँको 100 देखि 120 रुपियाँको खर्च छ क्या तपाईँको 100 किलोमिटर कुदाउनको लागि. भनेपछि कस्ट वाइज पनि गयो भने एक्सपेन्सेस पनि तपाईँलाई खासै परेन. पेट्रोलभन्दा त एकदमै सस्तो पऱ्यो नि त. त्यो अनुसारले जे होस् एउटा व्यापारीलाई पनि धेरै नै काम लाग्छ यो. पछाडिको लुक सबै हेरौँ होइन, जस्तो सबैमा पछाडिमा एलइडी नै देखिरहेको छु है. यो सबै पनि एलइडी नै हो? हजुर हजुर. अनि यतातिर पनि त्यो एलइडी नै हो? हजुर, दुइटैमा एलइडी लाइट नै हुन्छ. तपाईँको साइड इन्डिकेटर लाइट यहाँ हेरि नै हाल्नुभयो होइन, र पछाडि लाइट पनि भयो. र यसलाई चाहिँ तपाईँले अब जसरी मैले भने नि एज अ स्कुल भ्यानहरू पनि युज गरेर आउँछ. त्यसमा चाहिँ कसरी गर्छ भने अब डर हुन्छ यहाँ बच्चाहरू हार्म फाल्छन् लड्छन् त्यो हुन्छ होइन. यहाँ टक्क तपाईँले गेट पनि लाउन मिल्छ क्या, यो पनि खोल्न मिल्ने हो क्या. यो तपाईँले खोलेर तल झार्न मिल्छ होइन, त्यसले गर्दा चाहिँ तपाईँको हजुर हजुर यहाँ पनि लक दिएको छ, यो पनि खोल्न मिल्छ होइन. अनि त्यसले गर्दा यहाँ चाहिँ तपाईँले ठ्याक्क गेट लाएर आफ्नो स्कुलको यहाँ लोगो लगाइदिनुहोस्. तपाईँले मोडिफाई गर्नुभयो भने अलिकति मात्र मोडिफाई गरेर गेट लगाइहाल्नुभयो भने तपाईँको स्कुल भ्यानको जस्तै युज भइहाल्छ क्या. हजुर हजुर, यसमा पनि अलमोस्ट त्यही नै छ. यसको अब तपाईँको रनिङ क्यापेसिटी भन्नुभयो भने 100 किलोमिटर एकचोटि फुल चार्जमा तपाईँको कुद्छ. त्यसपछि यसको पनि मोटरको क्यापेसिटी भन्नुभयो भने 1800 वाटको मोटर 72 भोल्टको मोटर चाहिँ यहाँ पछाडिपट्टि राखेको हुन्छ है. हजुर हजुर, हजुर हजुर. लिड एसिड ब्याट्री 140 एम्पियरको 6 पिस ब्याट्री हुन्छ. अफ रोडको लागि पनि तपाईँको जे होस् राम्रै आइमिन ग्राभल रोडहरू हुन्छ नि त्यसमा पनि राम्रै चल्छ. यस्तो होइन कि पिचै बाटो चाहिन्छ, त्यस्तो खासै केही जरुरी छैन. हजुर, एउटा स्टेपनी पाउनुहुन्छ, यसमा हाइड्रोलिक ज्याक पाउनुहुन्छ, टुल्स पाउनुहुन्छ. र त्यसपछि हाम्रो हरेक गाडी जुनसुकै गाडी होस्, तपाईँको लोडर होस् अथवा प्यासेन्जर गाडी होस्, इलेक्ट्रिक बाइसाइकल इलेक्ट्रिक स्कुटी अथवा जे जुनसुकै गाडी हामी बेच्छौँ सबैमा 6 महिना ब्याट्री मोटर अनि कन्ट्रोलरमा चाहिँ वारेन्टी पाउनुहुन्छ. सँगसँगै तपाईँले 6 महिनासम्म चाहिँ फ्री सर्भिसिङ पाउनुहुन्छ. र प्लस मोबाइल सर्भिसिङ पनि भनौँ न, तपाईँको इन अ सेन्स चाहिँ कतै गएर गाडी बिग्रियो भने हामी त्यहाँसम्म पनि आफ्नो स्टाफलाई पठाएर तपाईँको गाडी बनाएर ल्याउनलाई त्यतिसम्म चाहिँ सपोर्ट गरिरहन्छ. त्यसै गरी यहाँ हेर्नुहोस् तपाईँको साइड इन मिरर पनि हुन्छ, र सँगसँगै तपाईँको फ्यान पनि भयो होइन. यो पनि तपाईँको मजाले गर्मीमा तपाईँलाई सजिलो हुने गरी अन अफ गर्न पाउने खालको हो. र प्लस सँगसँगै तपाईँको वाइपर स्विच छ, वाइप पनि गर्न मिल्छ. र यसमा चाहिँ तपाईँले पाउने चाहिँ एउटा एफएम पनि हुन्छ, त्यसपछि म्युजिक प्लेयर हुन्छ. जियोस ओभरअल एफएम चाहिँ यही नै छ है? हजुर, यसमा एफएम पनि भइहाल्यो, प्लस डिजिटल मिटर भयो तपाईँको, र प्लस म्युजिक प्लेयर पनि छ. यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ एनालग मिटर पनि भयो तपाईँको, त्यसपछि तपाईँको एफएम र म्युजिक प्लेयर पनि छ यसमा. त्यसै गरी चाबी अन अफ गर्ने होइन? हजुर हजुर. अनि यो चाहिँ तपाईँको यहाँबाट एफएम अन अफ गर्न सक्यो होइन, यो चाहिँ ब्याट्री इन्डिकेटर होइन? हजुर हजुर. यो चाहिँ ब्याट्री इन्डिकेटर होइन? हजुर, यो चाहिँ तपाईँले कति पर्सेन्ट तपाईँको ब्याट्री चार्ज छ होइन, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ. र यो चाहिँ तपाईँको एनालग मिटर भयो, यो चाहिँ कति किलोमिटर कुदिसक्यो र कति कुद्दैछ यहाँबाट स्पष्ट तपाईँलाई थाहा हुँदै जान्छ. ओके, त्यो चाहिँ स्पिकर है, एफएम रेडियोको लागि? हजुर हजुर, एफएम रेडियोको लागि यो दुईवटा स्पिकर भयो. हजुर, यो तपाईँको सबै मोड हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ. त्यसै गरी यहाँ चाहिँ यो तपाईँको एक्सिलेटर भयो होइन, यो चाहिँ के हो, ब्याक गर्नलाई फरवर्ड रिभर्स होला? हजुर हजुर. त्यसै गरी यो चाहिँ डिस्क ब्रेक है? यो चाहिँ तपाईँको डिस्क ब्रेक भयो, यो चाहिँ तपाईँको रिभर्स गर्नको लागि र अगाडि गर्नको लागि त्यो भइहाल्यो. त्यसै गरी यता लाइटहरूको लागि पनि भयो. त्यसै गरी यता हर्नहरू, लाइटहरू, हजुर, साइड लाइट इन्डिकेटरहरू पनि होला है? हजुर हजुर. ओके, त्यसै गरी यहाँ टुल बक्स पनि देखिरहेको छु म है. तपाईँले यहाँ दुईवटा टुल बक्स भन्दा पनि यहाँ चाहिँ अब मानौँ पैसाहरू राख्नको लागि चाहिँ यहाँ सजिलो हुन्छ. टुल बक्सको लागि चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो युज गर्न सक्नुहुन्छ. हजुर, यो चाहिँ टुल बक्सको लागि हुन्छ. रिन्चहरू पनि दिनुहुन्छ कि? हजुर, रिन्चहरू पनि हामी दिन्छौँ. टुल बक्समा तपाईँको सबै रिन्च एउटा गाडीमा चाहिने जति सबै अलमोस्ट सबै रिन्चहरू चाहिँ त्यसमा हुन्छ. त्यहाँ चाहिँ त्यो ब्रेकको लागि हजुर देखिरहेको.
अनि यो चाहिँ सिट दुईजना बस्न यो दुईजना बस्न मिल्ने मजाले छ हैन यहाँ चाहिँ खास ब्लू बुक अनुसार त अगाडि त एकजना मात्र बस्न मिल्छ हैन र पछाडी चाहिँ तपाईलाई अब एज अ लोडर मात्र बनाउनु छ भने चाहिँ सिट नराख्दा पनि भयो अथवा तपाईले सिट राख्नुहुन्छ भने चाहिँ सेम त्यस्तै भएर आउँछ र यसको टायर वाइज पनि तपाईले हेर्न सक्नुहुन्छ एकदम बलियो टायर हुन्छ हैन यसमा चाहिँ 4-12 को टायर हुन्छ हेभी मा हुन्छ ट्युब पनि तपाईको 4-12 कै भयो योहरु पनि हेर्न सक्नुहुन्छ एउटा तपाईको पार्ट्स हेर्दा खेरि नै थाहा पाउँछ के बलियो छ कि छैन त्यसैगरी यता डिस्क ब्रेक पनि देखिरहेछु म है अगाडिमा डिस्क ब्रेक छ है हजुर हजुर अगाडिमा डिस्क ब्रेक पनि भयो पछाडी चाहिँ ड्रम ब्रेक नै हुन्छ है हजुर हजुर सबै एलईडी लाइटहरु नै हुन्छ यसमा चाहिँ किनभने अब तपाईको इलेक्ट्रिक आइटममा तपाईको अरु लाइटहरु लाए भने चाहिँ बडी पावर कन्ज्युम हुन्छ हैन त्यसले गर्दा चाहिँ इलेक्ट्रिक आइटमहरुमा इलेक्ट्रिक व्हीकल्सहरुमा चाहिँ प्राय जस्तो तपाईले एलईडी लाइट नै भेट्नु हुन्छ यसमा मेन सुविधा चाहिँ के छ भने दुईटै प्रकारले तपाईले युज गर्न सक्नुहुन्छ एउटा त एज अ लोडर पनि युज गर्न पाए र एज अ प्यासेन्जर पनि अथवा कसैलाई दुईटै नै चाहिन्छ भने एज अ लोडर र प्यासेन्जर दुईटै एट अ वन टाइम भनौँ न तपाईँले युज गर्न पाउनु भयो क्या अब मानौँ कसैले कसैको आफ्नो व्यापार छैन होइन जसले चाहिँ अब अरूमाथि मात्र निर्भर छ अरूको माल पाए भने मात्र उसले व्यापार गर्न पाउँछ भन्ने त्यस्तो खालको छ भने चाहिँ अब जुन बेला उसले जसरी जुन बेला चाहिँ उसले सामान पायो ओसार पसार गर्न पायो भने त्यसलाई चाहिँ त्यतिखेर एज अ लोडर युज गर्न मिल्यो किनभने सामानको त्यसरी बुकिङ भयो भने चाहिँ त्यो बेला चाहिँ अर्निङ बढी हुन्छ क्या अथवा जुन बेला पाएन भने एज अ प्यासेन्जर गाडी कुदाउन मिल्यो नि त तपाईँले दुइटै तपाईँको आम्दानी भयो हजुर तपाईँले हेर्न सक्नुहुन्छ होइन यहाँ चाहिँ अलरेडी हाम्रो पार्ट्सको यहाँ छँदैछ है ओभरअल पार्ट्स चाहिँ तपाईँले पाउनुहुन्छ यहाँ चाहिँ जुनसुकै इलेक्ट्रिक व्हीकल्सहरू इलेक्ट्रिक लोडर्स होस् प्यासेन्जर गाडी होस् इलेक्ट्रिक स्कुटी इलेक्ट्रिक बाइसाइकल सबैको पार्ट्सहरू चाहिँ यहाँ इजिली तपाईँले एभाइलेबल पाउनुहुन्छ हजुर हजुर हाम्रो सर्भिस सेन्टर पनि यहीँ नै छ सर्भिसिङ पनि यहीँ नै हुन्छ र प्लस हाम्रो यो सबै फिटिङहरू पनि यहीँ नै हुन्छ सिकेडीमा पार्ट्स आउँछ होइन र त्यसपछि चाहिँ इच एन्ड एभ्री तपाईँको चेसिसदेखि लिएर एउटा सिङ्गै गाडी बन्ने नै यही हो क्या हजुर एसेम्ब्लिङ हामी आफै गर्छ हजुर 6 months चाहिँ तपाईँले नयाँ गाडीमा चाहिँ फ्री सर्भिसिङ पाउनुहुन्छ 6 months जतिसुकै छुट्टी गराउनुहोस् होइन तपाईँको ब्याट्रीको ब्याकअप चाहिँ अलमोस्ट 2-2.5 years हो तर 2.5 त अब अलमोस्ट निलै हुन्छ नि त त्यसले गर्दा चाहिँ प्राय जसो कस्टमर्सले चाहिँ 2 वर्षभित्र चाहिँ जे होस् 2 वर्षपछि चाहिँ उनीहरूले रिप्लेस गर्नु नै हुन्छ र अर्को फाइदा के हुन्छ भने अब 6 piece ब्याट्री छ होइन अब एकदम एक्सपेन्सिभ पर्न जान्छ जान सक्छ भन्ने एउटा टेन्सन हुन्छ नि त तर पर पिस टेरा मोटर्सकै छ भने पर पिस हामीले 4000 पुरानो ब्याट्रीको पनि दिन्छौँ क्या त्यसले गर्दा पर पिस तपाईँको 6-4 = 24 24,000 चाहिँ तपाईँले पुरानो ब्याट्रीको नै पाउन सक्नुहुन्छ क्या एकैचोटिमा त सबै बिग्रिँदैन तर अब कुन अनुसारले तपाईँको आइमिन पैसाको कुन अनुसारले सुविधा छ होइन अब मानौँ एउटा कुनै बिग्रिहाल्यो भने एउटा नयाँ रिप्लेस गर्दा नै हुन्छ अथवा कुनै पुरानो ब्याट्री पनि राख्दा हुन्छ कि जुन अलि ठिक ठिकैको हुन्छ नि त्योहरू राख्दा पनि हुन्छ र सकभर एकैचोटि सबै रिप्लेस गर्नुभयो भने चाहिँ नयाँ बराबर भएर आउँछ क्या गाडी चाहिँ त्यो फाइदा हुन्छ क्या यसलाई चार्ज गर्न चाहिँ तपाईँको 10-12 घन्टा फुल चार्ज गर्नलाई चाहिँ समय लागिरहन्छ हजुर डेलिभरी चाहिँ हामीले सबै मोडलमा चाहिँ अल ओभर नेपाल नै हो होइन तपाईँले अब सिराहा सप्तरी तपाईँको सिराहा सप्तरीसम्म चाहिँ छ भने अलमोस्ट इटहरीहरूसम्म पनि छ भने चाहिँ हाम्रो फ्री डेलिभरी नै हुन्छ होइन तर त्योभन्दा टाढा छ भने चाहिँ डेलिभरी चार्ज चाहिँ तपाईँले आफैले बेयर गर्नुपर्छ हजुर हजुर यो चाहिँ बिजनेसम्यानको लागि नै मेन फोकस हो होइन जसरी स्कुलको बिजनेस कसैको स्कुल छ अथवा कसैको किरानाको रिटेलर नै भनौँ न रिटेलर अथवा होलसेलर है डिलरहरू नै हुनुहुन्छ अथवा लिक्युरको बिजनेस छ अथवा पानी फ्याक्ट्रीहरू छ ग्यासको डिलरसिप छ त्यस्तो डिलरसिपहरूको कम्पनीहरूको लागि चाहिँ एकदम बेस्ट हो यो चाहिँ होइन मोडल वाइज चाहिँ तपाईँको प्राइस पनि सेम नै हो होइन र आज 2078 कार्तिक 22 गतेको अनुसार चाहिँ तपाईँको प्राइस चाहिँ 4,50,000 र यसको पनि 4,50,000 नै हो
यस्तो छ, सिराहामा मात्र हामीले फाइनेन्सको सुविधा दिएको छ होइन, हाम्रो ब्याङ्कले चाहिँ सिराहामा मात्र फाइनेन्स गर्छ। र यदि तपाईँले सिराहामै हुनुहुन्छ र फाइनेन्स गराउन चाहनुहुन्छ भने चाहिँ मिनिमम 2,50,000 चाहिँ तपाईँलाई डाउन पेमेन्ट गर्नुपर्छ, र 2,00,000 बराबरको चाहिँ 12 महिनाको गराउनुहोस् अथवा 18 महिनाको गराउनुहोस्, फाइनेन्स हुन्छ तपाईँको। हस्, अरू त त्यति हो। तपाईँहरू अब यो अरू भिडियोजहरू पनि हामीले हेऱ्यो होइन, तपाईँहरूको रेस्पोन्स चाहिँ एकदम राम्रो थियो र प्लस कलहरू पनि जे होस् राम्रै आइरहेछ होइन, र जे होस् आशा गरिरहेछौँ चाहिँ फ्युचरमा पनि अझ धेरै राम्रोभन्दा राम्रो चाहिँ तपाईँहरूलाई सुविधा भेहिकल्सहरू, इलेक्ट्रिक भेहिकल्सहरू थ्रु चाहिँ तपाईँहरूलाई दिन पाऊँ, र यसरी नै माया गरिदिनु होला। र केही पनि कन्फ्युजन भयो भने चाहिँ डिस्क्रिप्सन बक्समा भएको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले त्यो अकर्डिङली हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ। लोकेसनमै प्रायः जस्तो धेरै कन्फ्युज हुन्छ है मान्छे, तर तपाईँहरूले एक्ज्याक्ट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्क लाहानको ट्राफिक चोकमा तपाईँ आउनुभयो भने ठ्याक्क लाहानको ट्राफिक चोकको अपोजिट साइडमै हाम्रो सोरुम छ, र ठ्याक्क लाहानको ट्राफिक चोकको लाहान चाहिँ फेरि सिराहा जिल्लामा पर्छ है, सिराहा जिल्लाको लाहान ट्राफिक चोकको ठ्याक्क अपोजिटमा चाहिँ श्याम इन्टरप्राइजेस भेटाउन सक्नुहुन्छ। हजुर हजुर, इस्ट वेस्ट हाइवे। हाम्रो हामीलाई तपाईँले फेसबुक थ्रु पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक अकाउन्टको नाम चाहिँ टेरा मोटर्स लाहान भनेर छ, र हाम्रो फेसबुक पेज चाहिँ श्याम इन्टरप्राइजेस भनेर छ। त्यहाँ पनि गएर लाइकहरू गरिदिनुहोस्, र त्यहाँ टाइमली हामीले टाइम अकर्डिङली हामीले विभिन्न पोस्टहरू हालिरहेको हुन्छ हाम्रो प्रोडक्ट्सहरूको बारेमा, र त्यहाँबाट पनि तपाईँहरूले हामीलाई हामीसँग जुड्न सक्नुहुन्छ।